दर्शकबिन नमस्कार युट्युब च्यानल साथी न्युज नेपाल हेरेर बस्नुहुने सम्पूर्णलाई म दिपगिरी हार्दिक स्वागत तथा अभिवादन व्यक्त गर्दछु आज पनि विशेष भिडियो रिपोर्टको साथमा तपाईँहरूमा म उपस्थित भइसकेँ नेपाल पक्षको तयारी समयमा हुन नसक्दा चिनले अनुदान सहयोगमा विस्तार गर्न लागेको राजधानीको कलङ्कीदेखि महाराजगञ्ज हुँदै चाब चाबहिलससम्मको सडक विस्तारमा ढिलाइ भएको छ स्वयम्भूका सम्पदाको व्यवस्थापन र महाराजगञ्जको जग्गा अधिग्रहण नहुँदा राजधानी काठमाडौँकै अति महत्त्वपूर्ण सडक चक्रपथको कलङ्कीदेखि धोबी खोला चाबहिल पुलसम्म सडक विस्तार अझै सुरु हुन सकेका छैनन् चक्रपथको सीमा क्षेत्रमा निर्माण गरिएको स्वयम्भूका सम्पदा तथा महाराजगञ्ज क्षेत्रका घर भत्काउने र जग्गा अधिग्रहण हुन नसक्दा दोस्रो चरणको चक्रपथ विस्तार कार्य प्रभावित भइरहेको छ सडक क्षेत्रका बिजुलीको पोल समेत थानात्र नहुँदा विस्तार कार्यका लागि चिनिया पक्ष नेपाल आउन छैन चिनिया पक्षले सबै समस्या समाधान भएपछि कामको थालनी गर्ने जानकारी दुई वर्ष अघि नै दिइसकेको छ सडक विभागका महानिर्देशक अर्जुन जङ्ग थापाले चक्रपथको कलङ्कीदेखि खोला पुलसम्म विस्तार गर्न दुई मुलुक नेपाल र चीनबीच सबै कानुनी प्रक्रिया पूरा भइसकेको पनि विस्तारका लागि नेपालतर्फका तयारी पूरा हुन नसकेकाले चिनिया प्राविधिक तथा कामदार नेपाल आउन नसकेका बताए काठमाडौँ महानगरपालिकाका उपप्रमुख हरिप्रभा खड्गीले चक्रपथको दोस्रो खण्डको विस्तार कार्य छिटो सुरु गर्नुपर्ने बताए स्वयम्भू क्षेत्रमा परेको सम्पदा नचलाई कलङ्की चोकको जस्तो टनेल निर्माण गरी चक्रपथ विस्तार कार्य सुरु गर्नुपर्ने बताउँदै उहाँले चक्रपथ विस्तारलाई अलपत्र पार्ने काम गर्नुहुने बताए गौतम बुद्धसँग सम्बन्धित विश्व सम्पदा सूचीमा सूचीकृत स्वयम्भूका सम्पदा भत्काउँदा विश्वव्यापी रूपमै नेपालबारे नराम्रो सन्देश जाने उपप्रमुख खड्कीको भनाइ छ सम्पदा जथाभावी भत्काउँदा मुलुकको पर्यटन विकासमा समेत नराम्रो असर पुग्न सक्ने बताउँदै उनले चक्रपथ विस्तार गर्न सम्पदा निर्माण गरिएको ठाउँका ठाउँको विकल्प रोज्नुपर्ने धारणा व्यक्त गरे विभागका महानिर्देशक थापाले नेपाल पक्षकै तयारीमा अवरोध आइरहेको बताए उनले भने चक्रपथ विस्तारका लागि चिनियाँ टोली नेपालको तयारी कुरेर बसेका छन् बिजुलीको पोल स्थानान्तरण सडक क्षेत्रमा परेको संरचना घटाउने कार्य तथा हटाउने कार्य तथा जग्गा अधि अधिग्रहणको काम सम्पन्न भएको जानकारी हुने बित्तिकै चिनिया टोली नेपाल आई काम सुरु गर्ने भएकाले हामीले नै चाँडै तयारी सक्नुपर्ने भएको छ रुख काट्न बिजुलीको पोल स्थानान्तरण तथा जग्गा अधिग्रहण कार्य समयमा हुन नसक्दा चक्रपथको कोटेश्वर कलङ्की खण्ड विस्तारमा चिनिया पक्षले बेहोरेको बढी समय र लगानीको अनुभवले पनि चिनिया पक्षले सम्पूर्ण तयारी चाहेको छ पहिलो चरणको विस्तारमा भोगेको समस्याका कारण दोस्रो चरणको विस्तारका लागि नेपालतर्फका सबै तयारी पुरा नभएसम्म काम सुरु नगर्ने चिनिया पक्षको रहेको महानिर्देशक थापाले स्पष्ट पारे काम सुरु गर्नु अघि नै चक्रपतको बासठी मिटर राइट अफ वे क्लियर चिनिया पक्षले चाहेको छ गत वर्ष पुष चौध गतिको मन्त्री परिषद बैठकले चक्रपथको यो खण्ड विस्तारका लागि महाराजगञ्ज क्षेत्र सडक सीमाको दायाँ बायाँ एकतिस एकतिस मिटर जग्गा अधिग्रहण गर्ने निर्णय गरेको थियो चक्रपथको यो खण्डको कुल लम्बाइ एघार पोइन्ट छ किलोमिटर रहेको छ चक्रपथ विस्तार आयोजनाका अनुसार महाजगन्ज क्षेत्रमा छ हजार नौ सय चौवालिस वर्गमिटर जग्गा अधिग्रहण गर्नुपर्ने हुन्छ त्यसका लागि जग्गाको मुआब्जामा करिब दुई अर्ब रुपैयाँ लाग्ने अनुमान गरिएको छ विस्तारको मुख्य समस्याको रूपमा रहेको महाराजगञ्ज चोकवरि दुई सय मिटर क्षेत्रमा परेको जग्गा अधिग्रहण र घर भत्काउने मन्त्री परिषदबाट निर्णय भई काठमाडौँ उपत्यका विकास प्राधिकरण मार्फत काम अगाडि बढाइसकिएका थापाले जानकारी दिए चक्रपथको राइट अफ वे बासठी मिटर हुनुपर्नेमा महाराजगञ्ज चोक क्षेत्रमा तिस मिटर मात्र रहेको छ चक्रपथको सो खण्ड विस्तारका लागि चीन सरकारसँग सम्झौता भई सबै कानुनी प्रक्रिया पुरा भइसकेको छ स्वयम्भूको सम्पदा र महाराजगञ्जको जग्गा अधिग्रहण समस्याका कारण काम अगाडि बढ्न नसकेको हो चक्रपथको सो खण्डको विस्तृत परियोजना प्रतिवेदन डिपिआर तथा डिजाइन समेत तयार भइसकेको छ सडकको बीचमा मेडियन चक्रपथको कोटेश्वर कलङ्की खण्डभन्दा कलङ्की खोला खण्डको डिजाइन भने फरक छ यस खण्डमा दुई सडकका बीचमा खाली ठाउँ राखिनेछ त्यो खाली ठाउँलाई मेडियन भनिन्छ राति चालकलाई आँखा विपरीत दिशाबाट आइरहेको सवारी साधनको बत्तीको प्रकाश पर्ने हुनाले यस खण्डमा मेडियन राखिनेछ कोटेश्वर कलङ्की खण्डमा मेडियन राखिएको छैन विक्रमसम्म दुई हजार सत्ताइस सालमा चिन सरकारकै अनुदान सहयोगमा चार लेनको चक्रपथ निर्माण भएको थियो तत्कालीन राष्ट्रपति हुिन्ता ओको नेपाल भ्रमणको समयमा चक्रपथ विस्तारका लागि नेपाल सरकारले चिन समक्ष औपचारिक प्रस्ताव गरेको थियो योसँगै आजको रिपोर्टबाट म दिपगिरी बिदा लिन चाहन्छु नमस्कार